चिनिया दादागिरी नागरिकको उठिबास न आफन्त भेट्न दिन्छ न लास नै हेर्न दिन्छ। चीनको स्वशासित क्षेत्र तिब्बतसँग नेपालको पुरानो सांस्कृतिक सम्बन्ध छ। तिब्बती नागरिक र नेपाली नागरिक सदिउँदेखि रोटीबेटीको सम्बन्धमा बाँधिएका छन्। नेपालका छोरीचेली तिब्बतमा र तिब्बतका छोरीचेली नेपालमा विवाह गर्ने परम्परा लामो समयदेखि चल्दै आएको छ। तिब्बतीयनसँग नेपालीहरूको रहनसहन, वेशभूषा, भाषा पनि मिल्ने भएकाले यो सम्बन्ध चलिआएको हो। यति मात्र होइन, व्यापार व्यवसायका लागि पनि नेपाली नागरिक सीमापारी जाने र चिनिया नागरिक सीमावारी आउने वातावरण थियो। विशेष गरी तातोपानी र खासा क्षेत्रका नागरिक सामाजिक, सांस्कृतिक तथा व्यापारिक हिसाबले एकअर्कासँग जोडिएका थिए। तर विगत केही वर्षदेखि भने चीनले यो सम्बन्धलाई स्वीकार्न सकेको छैन। यो सम्बन्ध टुटाउनेका लागि चीनले खासामा रहेका चिनिया नागरिकलाई 800 किलोमिटर माथि सिगात्से भन्ने ठाउँमा सारेको छ। यसले गर्दा तिब्बती नागरिकसँग विवाह गरेका नेपाली छोरीचेली माइत आउन पाएका छैनन्। यसै गरी चीनमा व्यापार व्यवसाय गर्न गएका नेपाली दाजुभाइ पनि आफ्नो जन्मभूमि गाउँ फर्कन पाएका छैनन्। उनीहरू आफ्नो आमा बुबा आफन्तको निधन हुँदा काजक्रिया गर्न समेत नेपाल आउन पाएका छैनन्। यो अवरोध 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि सुरु भएको हो। भूकम्पपछि चीनले सडक तथा पुलमा क्षति भएको जनाउँदै आवत जावतमा अवरोध गर्यो। त्यसपछि कोरोनाको बहाना बनाएर नेपाली र तिब्बती नागरिकलाई भेटघाटमा अवरोध गर्दै आएको छ। विगत 7 वर्षमा सीमा वारिपारी अनेकौँ घटना घटे होलान्, विभिन्न उत्सव पनि मनाइयो होला, तर त्यसमा सरिक हुन दुवै देशमा रहेका आफन्तले पाएका छैनन्। सीमापारी आफ्ना आफन्तलाई केही भए पनि नेपाली नागरिकले भेट्न र देख्न पाउँदैनन्। त्यस्तै सीमावारी केही भए पनि पारीबाट वारी आउन पाइँदैन। चीनले खासाको बस्ती नै उठाएर सिगाप्छे भन्ने ठाउँमा पुर्याएको छ। विगत 7 वर्षदेखि आफ्नो कर्मथलोभन्दा टाढा छन् नेपाली छोरीचेली र दाजुभाइ। उनीहरूलाई स्थानीय ठाउँमा फर्कन प्रशासनले रोक लगाएको छ। विभिन्न प्रकारका धम्की दिएर उनीहरूको बोली बन्द गरिएको छ। कोरोना लगायतका विभिन्न बहानामा चीनले नेपाली नागरिकलाई आफ्नो देश फर्कन दिएको छैन। आफ्ना छोरीचेली तथा दाजुभाइसँग वर्षौँदेखि भेट सम्पर्क गर्न नपाउँदा नेपाल तथा चीनमा रहेका आफन्त भाव विहल छन्। तातोपानी गाउँपालिकाका सदस्य सोनु शेर्पाका अनुसार सीमा वारिपारी वैवाहिक सम्बन्ध गाँस्ने चलन पुरानो हो। चीनका छोरीचेली नेपालमा र नेपालका छोरीचेली चीनमा विवाह गर्ने चलन छ। उनका 4 दिदीबहिनी चिनियासँगै विवाह गरेर गएका छन्। तर विवाह गरेर गएपछि उनीहरू नेपाल आउन पाएका छैनन्। आफ्नै आमा, भाउजू र दाईको निधन हुँदा समेत उनीहरूले आफ्नो परिवार भेट्न पाएनन्। सुनु भन्छन्, हाम्रा दिदीबहिनी पशुपन्छी जस्तै भए, भेट्न नपाइने सास हुन्जेल आस हुन्छ, एक दिन भेट्न पाइएला भनेर आस गरेर बसेका छौँ। पहिला यो 1230 किलोमिटरदेखि माथि यो तातोपानी, बोक्चेन, यो सलङ्गटे, यो 4 नम्बरवाडा, यो 5 नम्बरवाडा सबै हाम्रो त्यहाँ यो खासा चाइना पहिला त्यहाँ चाहिँ त्यहाँ भएको बसोबास भएको मान्छे र हामीहरू चाहिँ त्यहाँको नातादारा हो। पहिले यहाँको छोरीचेली उहाँ लाने, उहाँको छोरीचेली यहाँ ल्याउने, हाम्रो सम्बन्ध त्यस्तो नजिक थियो त्यहाँ। अब मेरो एउटा घरको भन्दाखेरि म चाहिँ जम्मा 4 दिदीबहिनी त म आफ्नो एउटै कोमा सिरण गरेर आएको 4 दिदीबहिनी उहाँ छ। 4 ज्वाइँ 4 दिदीबहिनी गरेर अहिले भान्जा भान्जी गरेर अहिले झन् लगभग 60-70 वटा जति छ। अब त्यस सँगसँगै मेरो दाईको छोरी त्यहीँ छ, भाइको छोरी त्यहीँ छ, हाम्रो गाउँले दाजुभाइहरू छोरी त्यहाँ छ। यहाँ आमा मर्यो, छोरा पारिपट्टि वारी आउनु पाएन, आमा लास पारिबाट छोराले यता देख्छ, छोरा वारी तर सहिएन, पठाएन चाइनाले। त्यस सँगसँगै मेरो भाउजू बित्नुभयो, छोरी केटीहरू यता पठाएन, दाई बित्यो, छोरी यता पठाएन, हाम्रो आमा बित्यो, दिदीबहिनी आउनु पाएन यो भूकम्पमा लगाएदेखि चाहिँ। अनि त्यही कारणले गर्दा चाहिँ हाम्रो दिदीबहिनीहरू भेटघाटै नहुने पशुपन्छी जस्तै भयो। कहाँको कहाँ हामी कहाँको कहाँ भइसकेपछि त्यस्तो भएको हुनाले चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ अब त्यहाँको पहिले दिने रनसन शासनदी भएको हुनाले चाहिँ त्यहाँ भएको दिदीबहिनी त्यहाँ भएको पहिला बासिन्दाहरू चाहिँ उहाँहरूकै ठाउँमा आइदिनु पऱ्यो।
ल्याइदिनु पर्यो त्यसकारण हामी त यहाँ छँदै छ बटनमा हामी पनि उहाँहरूले भेट्नु पाउने उहाँहरूले हामीले भेट्नु पाउने अब हाम्रो जीवन त आजम्बरी जुनी त होइन सासुन्जेलको त आस्था भइरहन्छन् यस्तो तपाईँहरूको दिदीबहिनीहरूसँग फोन सम्पर्क केही हुन्छ कि फोन हुन्छ फोन हुन्छ हामीले कसरी हुन्छ तर जेगै दिनु पर्यो हामीले तपाईँहरू भेटघाट गर्नु पर्यो भन्छ पोहोरको साल मैले कन्ट्याक्ट गरेर चाहिँ मैले खासासम्म गरेर दुईवटा दिदी बहिनीलाई चाहिँ भेटेँ एकछिन यहाँ त्यही पनि पुलिस प्रशासन एउटालाई चाहिँ मैले सहयोग मागेर एकछिन पारिपट्टि पनि वारिपट्टि पनि मागेर म एकछिन चाहिँ गएर दुई घन्टा जति बसेँ धेरै बस्नु पनि नदिन्छ दुई घन्टा टाइमै नदिँदो रहेछ भन्छन् त्यहाँको जस्तो दिदीबहिनीहरूलाई त्यहाँको सरकारले कतिको सहयोग गरिरहेको छ सन्तुष्ट असन्तुष्ट के छ उहाँको भनाइ के थियो सहयोग त उहाँहरूलाई सहयोग त उहाँहरूलाई माथि ल्याएर पनि यहाँ उहाँहरूको घर छ यहाँ ऋण दान काटी ओरिकन यहाँ बिल्डिङ घरहरू बनाइरहेको छ यहाँ तैपनि माथि गएर चाहिँ अहिले सरकारले चाहिँ दिनु चाहिँ सहयोग राम्रै दिएको रहेछ भनौँ न घर सर बनाएर अब यस्तै टिनसिमको घर सर बनाएर राखिदिएको रहेछ यताबाट तपाईँहरूसँग सम्बन्ध राख्छन् अथवा वारीका मान्छेले पारिका अथवा चिनका मान्छेले नेपालीहरूसँग सम्बन्ध राख्छन् अथवा कुरा हुन्छ आन्तरिक कुराहरू चुहाउँछन् भनेर सारेको हो कि अथवा के कारणले सारेको भन्ने कुराहरू तपाईँहरूमा सुन्नमा आयो त्यो कुरा चाहिँ हामीले थाहा भएन अब यहाँ उहाँहरूले अब हामी के सम्पर्क नराम्रो कुराहरू के थियो र होइन हाम्रो नराम्रो कुराहरू त थिएन हाम्रो आफ्नो दिदीबहिनीहरू भेट्ने दाजुभाइहरू भेट्ने उताको यता यता उता यता मरे पनि उहाँहरू यता काजकिरामा आउँथ्यो उता केही घटना भयो नि हामी यहाँको पारी जान्थ्यो पहिले त अब अहिले यो भूकम्प लागेकोदेखि चाहिँ पारीको वारी पनि छैन वारीको पारी जानु पनि छैन अब खास बटन पनि छैन उहाँहरू अब उहाँहरू अहिले सिगर चाहिँ लिएर राखेको छ अब भेटौँ भन्छ आमा मऱ्यो पा उहाँहरू हुन्छ यहाँ आउने आउनु पाउँदैन उहाँ दिदीबहिनी ज्वाइँहरू मर्छ हामी त्यहाँ जानु पाउँदैन त्यो त एउटा फोनमा सम्पर्क बिना अर्को सम्पर्क छैन त्यही भएको हुनाले हामी पनि अब अहिले 60-70 वर्ष उमेर अब 60 वर्ष जति उमेर हुनलाई चाहिँ हामी पनि आफू पनि अब चाहिँ 10-15 वर्ष बाँच्दा अरे अब दिदीबहिनी नभेटेर हामीले आफन्तै नभेटेर चाहिँ अब मरे नै व्यवस्था जस्तो देख्यो कति पाए त मरे पनि सोह्यो भएको हुनाले यहाँ आमा मऱ्यो बाउ मऱ्यो दाजुभाइ मऱ्यो कसैको उता यता आउनु नपाउने उता जानु नपाउने यो 5-6 वर्ष अन्तरमा त्यस्तो भइसक्यो अब त्यस पछाडि त उहाँहरूको रहन्छन् त्यही होला रे हाम्रो रहन्छन् यही होला रे अब उहाँहरू पनि हुनुहुन्छ उहाँहरूको पनि सबै पिरियत हो उहाँहरूको छोरी माथि छ उहाँहरूको दिदीबहिनी सबै माथि छ यो सबै हाम्रो मेरो भतिजहरू मेरो आफ्नो मात्रै हो भएको हुनाले त्यस्तो दुःख भन्दा उहाँहरूको दुःख र हाम्रो दुःख यो सोचौँ भने भारी छ सुकमा पनि आँसुसँगै बाँड्न पाइएन पाएन पाएन हजुरको अब उहाँको छोरी माथि छ यहाँ आमा केही भयो भने उहाँ आउनु पाए त पाएन भने चाहिँ अब यो त किनभने फोनमा बोल्यो अब अनुहार त देखिन्छ अनि एकछिन सबै हातमा आँसु आँसु पुस्यो त्यति नै हो अरू केही उपाय छैन त्यो भाउले बडा कठिन भयो उहाँहरू त्यहाँ भएको हाम्रो आफन्त पहिल्यैदेखि भएको सास सम्झेको कुटुम्बहरू चलिआएको चलिन चल्दाको उहाँहरू उहाँहरू ठाउँमा आएर बसिदियोस् राखिदियोस् हामी आफ्नो ठाउँमा छान्दैछौँ आपसमा गएर भेटघाट होला भन्ने हाम्रो चाहिँ त्यति चाहिँ आशा चाहिँ एकदम ध्यान आकर्षण छ यो चाहिँ उहाँ चाहिँ सरकारले चाहिँ कसरी हुन्छ त्यति चाहिँ उहाँले ठाउँ चाहिँ मिलाइदिए चाहिँ हामीलाई चाहिँ भगवान्ले मिलाइदिएको जस्तो माग त्यही नै हो हाम्रो माग उहाँहरूसँग अनेक व्यवहार गर्नुपर्ने भन्ने इच्छा पनि छैन हाम्रो पहिल्यैदेखि पुर्खौली चलिएर आगो बसी आगो खाइपिए आगो मान्छे हामीलाई भेट्नु मन लाग्छ आफन्त मान्छे यहाँ आमाको सिरन गरेर आगो दिदीबहिनी दाजुभाइहरू भेटघाट गर्नु मन हामी सबैले लाग्छ अब उहाँहरूकै भनौँ उहाँहरूकै छोरी पारी छ उहाँहरूको दिदी पारी छ अब यहाँ आमा बुढी यहाँ अब भनौँ भने अब हाम्रो लगभग मेरो एउटा वंशकै मेरो दाजुभाइको भन्दाखेरि 70 चाहिँ छ भने छ तपाईँको यो सलङ्गाटे 4 अब यो फुलिङ पनि 4 गन्यो अनि तातो पानी अनि यता हामी बोक्छौँ अब भनौँ भने यहाँ 3 दुई चारजना केटा ज्वाइँहरू छ उहाँहरू केटा मान्छे पनि छ उहाँ यहाँबाट उहाँको छोरी ल्याए होइनी अनि हाम्रो दिदीबहिनी उहाँ लग्यो होइनी अनि उहाँहरूको आमाबाउमा भेट्नु छैन त्यस्तो अलिक त्यस्तो हालत छ त्यो चाहिँ कसरी हुन्छ सरकार चिन सरकारले चाहिँ एकदम मनमा एकदम ज्ञान सम्झेर एकदम बुद्धिजीवी सम्झेर उहाँहरूको बसिन्दार ठाउँमा उहाँहरू बस्नु पाओस् हामीले पनि भेट गर्नु पाओस् भन्ने यति चाहिँ मेरो एकदम ध्यान आकर्षण छ धन्यवाद हस् त
त्यस्तै सोही गाउँपालिका कि कान्छी शेर्पाले कान्छी छोरी नभेटेको 7 वर्षभन्दा बढी भयो। चिनिया नागरिकसँग विवाह गरेर गएकी छोरी फेरि फर्केर आएकी छैनन्। 7 वर्षभन्दा लामो समयदेखि छोरी भेट्न नपाउँदा कान्छीको मन अतालिन्छ, तर उनीसँग विकल्प छैन। उनी पनि एक दिन त छोरीसँग भेट होला नि भन्ने आशमा छिन्। छोरी आफ्नो परिवार भेट्न नेपाल किन आउन नपाएको न कान्छी शेर्पालाई थाहा छ, न उनकी छोरी कान्छीलाई नै। मेरो कान्छी शेर्पा हो, कान्छी शेर्पा हो। मेरो छोरी कान्छी छोरी नभेटेको अब 3-4 वर्षै भइसक्यो, भेट्नु पाएको छैन। अब आउँछ कि भन्ने आश पनि छ, खासमा लिएर आएको छ होला, लप्टङ लिएर आएको छ होला भन्ने आश पनि छ। अब भेट्नु पाएको छैन, अब त्यही मोबाइलमा भेटिरहेको छ, देखिरहेको छ, त्यति हो। बोल्नु पाएको कति वर्ष भयो छोरी, छोरीले बिहे गरेर गएको? अब भूकम्प अगाडि गएको थिएँ, आएकै छैन, भेट्नु पाएकै छैन। त्यही हो, अब हामी त अब सबै आएर बस्नु पाएदेखि ल्याइदिएन, दियाबाती कति आश छ अब हामीलाई। कान्छी छोरी गएपछि भेट्न पाउनु भएको छैन, जस्तो 72 सालपछिको भूकम्पदेखि अहिलेसम्म करिब 3 वर्ष जति भइसक्यो होइन, धेरै वर्ष भइसक्यो। अब यो बिचमा आमा छोरीको बिचमा कहिले भेट हुने मौका पायो कि पाएन? एकखेप पायो, म खुट्टा बिरामी हुँदो अरे, खुट्टा भाँच्दाखेरि एकखेप पायो, त्यहाँबाट फेरि गएको थिएँ, आउनु पाएको पाएकै छैन, आएकै छैन। नेपाल आएर भेट भयो कि अथवा त्यो सीमामा नेपाल आएर एकखेप भेट भयो, त्यति हो। त्यसपछि अहिले फोन सम्पर्क हुन्छ कि हुँदैन? फोन सम्पर्क त हुन्छ, अब फोनमै बोल्ने मात्र हो, अरू छैन, अरू कहाँ भेट्नु भन्छन्। उनीहरूले यताबाट आउन दिँदैन भन्छन् कि किन किन नभेट्न पाउने अथवा के भन्नुहुन्छ उहाँहरूले? अब उनीहरूले अब यस्तो भन्छै भन्दैन, थाहै छैन भन्छ उनीहरूले, के थाहा अब आउँछ कि अब थाहा हुँदैन भन्छ। हामीले केही थाहा छैन, अब आउँछ होला भन्ने आश लागिरहेछ, अब आउँछ कि आउँछ भन्ने मनमा लागिरहेछ। नाता नातिनी जन्मिसक्यो, भेट भए छैन, अब त्यही फोनमा देख्ने मात्र हो, फोनमा भेट्ने मात्र हो। अनि उहाँहरू जस्तो बिहे गरेर एकै ठाउँमा हुनुहुन्छ कि अथवा त्यहाँबाट अन्य ठाउँमा सारेको हो कि के छ अवस्था? छ, उनीहरू सासु ससुरा सरभरि उनीहरूसँगै एकै ठाउँ छ, र भान्जाहरू पनि माथि नै छ, भान्जाहरू भेटेकै छैन झन्। छोरी चाहिँ एकखेप भेट्यो, त्यहाँबाट भेट्नै पाएको छैन, अब आउँछ होला भन्ने आशमा छ। मेरो भेट्नु मन लाग्छ नि, अब किन लाग्छ भने आमालाई छोरी भेट्नु मन लाग्छ, भेट्नु मन त लाग्छ। अब थाहा हुँदैन, अब के थाहा, अब चाइनिजको नियम, अब हामीले के थाहा। ल यति हो, यति मेरो कुरा, यति आइडिया हुन्थ्यो भन्ने। म अर्का स्थानीय नालदेन शेर्पाकी पनि एउटी दिदीको विवाह चिनिया नागरिकसँग भएको छ, तर विवाहपछि नालदेनले आफ्नी दिदी भेट्न पाएका छैनन्। 2072 सालको भूकम्पपछि आफूले दिदीलाई भेट्न नपाएको उनले बताएका छन्। दिदीहरू आफू बसिरहेको स्थानीय ठाउँ छोडेर अन्त्य गएका कारण उनीहरूको अवस्थाका बारेमा पनि नालदेन अनभिज्ञ भएको बताउँछन्। भोटेखुसी गाउँपालिका वार्ड नम्बर 3 नालदेन शेर्पा हो, स्थान मेरो बुकचेन हो। अनि एउटा दिदी अब चेलीबेटी धेरै छ, आफन्तर भएको हुनाले अब भूकम्प चल्यो दिदी भेटघाट भएको पनि छैन, भनेको जस्तो टाइममा फोन पनि लाग्दैन, अनि अलि एउटा दुःख गाह्रो कुरा छ। अब पहिला खासा लप्टाङ भन्ने ठाउँमा बस्थ्यो, अब पहिला जहाँ बसेको छ आफन्तर त्यहाँ आउनु पाओस्। एउटा चिन सरकारले पनि जनता हो उहाँहरूको पनि, अब परे घर जहाँ छ, बस्ती जहाँ छ, त्यहाँ छोड्नुपर्छ, छोड्ने एउटा आवश्यक हो यो सिमानामा अनि आफन्तर पनि भेट्नु पाओस्। आमा मरे पनि भेट्नु नपाउने, बाउ मरे पनि भेट्नु नपाउने, दाइजो मरे पनि केही कुरा भेट्नु नपाउने। अब एउटा फोनमा अरेक कोही बेला नेट चल्ने बेलामा चाहिँ एउटा सुन्ने मात्र हो, अरू केही गाह्रो समस्या त्यस्तो परिरहेछ। अब कति कुरा, अब आमा 85 वर्षको उमेर पुग्यो, आमा पनि भेट्नु पाओस् बच्चाले, बच्चाले पनि आमा भेट्नु पाओस्, आमाले पनि बच्चा देख्नु पाओस्। अब एउटा अब भविष्यमा अब बस्नु कति छ र बाँच्नु कति छ र। कति भयो उहाँले बिहा गरेर पारिजानु भएको? अलि भयो होला, लगभग अब 30-35 वर्ष जस्तो भयो होला, 35 वर्ष जति भयो दिदी बिहा गरेर गएको। त्यसको कारण छ, आफ्नो नातक पनि छ, धेरै फ्यामिली अब धेरै छ मान्छे, आफ्नो सासु ससुरा, आफ्नो आफन्तरा दिदीभाइ माइतीहरू पनि टन्नै छ। अब सबै उहाँहरू पनि पहिला अब नेपालबाटै जानुभएको मान्छे हो, उनीहरूको जन्म त्यो बस्ने खास लप्टङ बस्ने मान्छे,
त्यो माथि चाइनाबाट आएको मान्छे होइन अनि त्यही ठाउँमा बस्नु पाओस् राम्रो भेटघाट हुनु पाओस् सिमानामा पहिले पनि जुजो बाजे पाला दिँदै वारीको चेली पारी ल्याउने पारीको चेली वारी ल्याउँथ्यो त्यो परम्परा थिति रहेछ सर अब अहिले पनि त्यस्तै हुनु पाओस् अब यो भूकम्पले गर्दाखेरि अलिक एउटा गन्थन मन्दन के हिसाब हो के विशेष हो के कारण पर्यो त्यति चाहिँ एउटा ठुलो धारणा छ आफ्नो इष्टमित्र साथीभाइ पारी यहाँहरूको आफन्तको दुःखहरू के कस्तो छ अरे अब आफन्तहरूको दुःख त अब राम्रै सुविधा लिइरहेको छ भन्ने कुरा चाहिँ सुन्छ अब के छ कसो छ भन्ने कुरा अब आफैले आमाले देखेको होइन अब भन्ने कुरा अब कि सुख त सुखै छ अब छोड्छु छोड्छु छोड्छ अब भन्नु चाहिँ हरेक कुरा गर्छ अरे अनि अब यसपालि छोड्ला छोड्दैन आगुङ छोड्ला छोड्दैन भन्ने त्यति कुरा चाहिँ गर्नुहुन्छ यहाँको माग चाहिँ के छ तपाईँको आमा पनि वृद्ध हुनुहुँदो रहेछ के भइदियो हुन्थ्यो भन्ने छ उहाँको भनाइ चाहिँ अब के हुन्थ्यो भने आफ्नो मान्छे भेट्नु पाओस् आमाले आफ्नो बच्चा भेट्नु पाओस् बच्चाहरूले दाजुभाइ दिदीबहिनी चेलीबेटीले आफ्नो आमा भेट्नु पाओस् आफ्नो ठाउँमा आउजाउ गर्नु पाओस् अब उनीहरू चाइनाको जनता भए तापनि अब हामीले नेपाल जनताले यहीँ बस्नुपर्छ हाम्रो चेली हाम्रै नेपालमा आउनुपर्छ भन्ने कुरा होइन उनीहरूकै बसोबास गर्ने ठाउँमा बस्नु पाओस् उनीहरूकै घर भएको ठाउँमा आउनु पाओस् प्रत्येकको चाहिँ घर छ खासमा लापटाङमा बिल्डिङ घर त्यस्तो अब चार पाँच फलाटको घर अब त्यस्तो आनन्दको सुविधाको घर छ उनीहरूको दुःख गरेको अनुसार पहिला अब जुजुबाजीदेखि दुःख गरेको अब सरकारको उपाधिको कुराले के भयो सरकारले अब त्यो चाहिँ चाइनाकै गल्ती हो अब उहाँ चाहिँ जागिर खाने मान्छे चाहिँ पठाउनु हुने त्यो जागिर नभएको व्यवसाय व्यापारी नभएर चाहिँ एउटा थोपो नपठाउने कारण त्यो परिरहेछ भोटे कोसीकै नोर्सङ शेर्पाका पनि धेरै जस्तो दिदीबहिनी र आफन्त चिनमा छन् तर उनीहरू कुन अवस्थामा छन् नोर्सङलाई थाहा छैन विगत 6-7 वर्षदेखि उनीहरूसँग भेट नपाएको उनले बताए के कारणले आफन्तलाई नेपाल आउन नदिएको भन्ने जानकारीसम्म छैन उनलाई उनी पनि कुनै दिन त आफन्तसँग भेट होला नि भन्ने आशमा छन् तपाईँको आफन्त हुनुहुन्छ चिनमा मेरो सब प्राय जस्तो आफन्त चाहिँ माथि चिनमै हो मेरो चाहिँ पहिला किनभने आफन्त दिदीबहिनी चेलीबेटी यता ल्याउने उता दिने होइन खासको चेलीबेटी चाहिँ यता हाम्रो गाउँमा आउने हाम्रो गाउँको चेलीबेटी चाहिँ उता जाने कारणले चाहिँ मेरो सबै प्राय जस्तो आफन्त चाहिँ माथि छ कतिजना आफन्त छ माथि होला 30-40 जति 30-40 आफन्तहरूसँग तपाईँको सम्पर्क नभएको कति भयो ठ्याप्पै अब मोबाइलमा त सम्पर्क भइरहन्छ होइन तपाईँको अब हाम्रो भेटघाट नभएको चाहिँ अब जहिले जब 2072 सालमा भूकम्प गएकोदेखि चाहिँ भेटघाट भएको छैन हाम्रो 72 अहिलेसम्म कसैसँग भेटघाट भएको छैन भएको छैन छैन तपाईँको भेट्न नपाउँदा दिदीबहिनीहरू आफन्तहरू छोरीबेटीहरूसँग भेटघाट नपाउँदाको अनुभव कस्तो सुनाइदिनु अब अनुभव त त्यही हो नि तपाईँको अब आफन्त भेट्न नपाउँदाखेरि होइन अब आफ्नो फुपूहरू मामाहरू भेट्न नपाउँदाखेरि अब दुःख त सबैलाई लाग्छ नि होइन अब यो भेट्नै नपाउने अब हामी नि सकेसम्म जानै नपाउने जस्तो भइरहेछ होइन यो चाहिँ मेन इस्यु चाहिँ के भइरहेछ भने बोर्डर इस्यु भन्दा नि यो टिबेटियन इस्युहरूले चाहिँ यस्तो भइरहेछ कि तपाईँको अब टिबेटियन आउँछ जान्छ भन्ने कारणले चाहिँ यो रोकिरहेछ कि त्यही कारणले चाहिँ अब सकेसम्म यो भेट्न पाओस् यो चाहिँ त्यही हो टिबेटियन इस्यु भन्दा जस्तो टिब्बतको मान्छेहरू नेपाल आएर यतै बस्छ भन्न खोजे हो कि अथवा के हो टिबेटियनको मान्छेहरू चाहिँ यता भागेर आउने होइन यता भागेर आउने कारण यस्तो त्यो खालको कारणले चाहिँ अब भेट्न नदिइरहेको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ यो माथिको शेर्पाहरूलाई चाहिँ जे होस् यता आउनु नदिएको हो कि त्यो इस्युले चाहिँ होइन नत्र त शेर्पा गाउँ त खासपट्टि त धेरै छ 3-4 छ होइन 3-4 छ त्यहाँ त आफन्त त सबको प्रायः जस्तो सबको आफन्त छ होइन त्यो टिबेटियनहरू चाहिँ त्यहाँ आएर चाहिँ फेरि नेपाल छिर्ने होइन त्यो कारणले चाहिँ आउनु नदिएको हो कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ तपाईँहरूको अनुभवमा उनीहरू किन भाग्न खोज्छ तिब्बतियनहरू चाहिँ किन भाग्न खोज्छ तपाईँहरूलाई बुझेअनुसार के हो अब टिबेटियनहरू किन भाग्न खोज्छ भने त मेन इस्यु त दलाई लामाको हो होइन दलाई लामाको हो टिबेटियन अब बुद्धिस्ट धर्म होइन हो उसलाई चाहिँ माथि चाहिँ अब जसरी अब टिबेट त चाइनाको भइसक्यो नि त होइन चाइनाले चाहिँ अब टिबेटियनहरूलाई दबाउने होइन उसलाई चाहिँ होच्याउने अनि जागिर छागिर नदिने त्यो कारण दुःख दिने कारण चाहिँ उसहरू नेपालमा आउँछ कि तपाईँको प्रायः जस्तो टिबेटियनहरू नेपालमा बस्न मन पराउने भयो त्यो भएको हुनाले टिबेटियनहरू टिबेटियन नबसेर जोस् अब नेपाल आएपछि त म्याक्सिमम् टिबेटियन नेपालमा बस्दैन प्रायः इन्डिया नै जान्छ होइन इन्डियामा उसलाई सुविधा हुने कारणले चाहिँ प्रायः टिबेटियनहरू भागेरै आउँछ यो चाहिँ रियल केस नै हो कि तपाईँको अनि त्यहाँको तपाईँको आफन्तहरूले के भन्छन् उहाँहरूलाई कस्तो अवस्था छ अरे कुरा हुँदाखेरि
त्यहाँको सरकारले के कस्तो बिहेभ गर्छ अरे उहाँहरूलाई? बिहेभ त यस्तो हो, अब चाइना सरकारले उहाँहरूलाई यहाँ बस्ने र माथि बस्नेमा फरक त केही पनि छैन, किनभने यहाँ चाहिँ तपाईँको पहिला दिन घरहरू सबै बस्तीहरू यहीँ छ कि तपाईँको, होइन सबै बस्ती नै पुरै शेर्पा बस्ती नै हो कि तपाईँको यो खासा भनेको, खासा दिन यता तिन चारवटा गाउँ छ, सबै शेर्पा बस्ती नै हो, फेसिलिटी त सेम छ, तर आफन्त भेटघाट नहुने होइन, भनेको जस्तो यहाँ त अब फ्रिडम भयो नि त तपाईँको, नेपाल आउने चाइना जाने एउटा होइन रिलेसन भयो नि त, त्यो चाहिँ छैन कि, त्यही दुःख हो, अरू त खासै माथि त्यस्तो दुःख छ भन्ने कुरा चाहिँ मैले सुनेको छु। तपाईँको माग के हो चिन सरकारसँग? चिनी सरकारसँग माग के भन्दाखेरि तपाईँको अब जसरी रिलेसन छ नि तपाईँको, अब चाइना बोर्डर नेपाल होइन, सामान आउने जाउने व्यवसायदेखि सबै थपै छ नि अहिले, तपाईँको एक दुईवटा कम्पनी चलिरहेको होला यो बाटोमा, त्यो बाहेक त अरू व्यवसाय त सबै बन्दै छ होइन, अब माथिको मान्छेहरू माथिको सबैको मान्छेहरू चाहिँ यता आयो खासामा आयो भने त व्यवसाय त हुने भयो नि त तपाईँको होइन, एभ्री डे एभ्री कमाइ त एभ्री दिन मान्छेले काम पाउने भयो नि त, त्यही हो माग चाहिँ, अब खुल्ला होस् जोस् बोर्डर होइन ओपन होस् सबलाई काम पाओस् रोजगार पाउने हो यो भने होइन, अहिले त यहाँ दुई चारजनाले लाभ उठाइरहेको छ यो होइन, एउटा भन्सारको एउटा काम भइरहेको छ, अरू के छ काम यहाँ, अरू त यहाँ त सबै बसै बसै हो होइन, यो बोर्डर ओपन भयो भने माथिको जनता जोस् माथिको जनता आउनु पऱ्यो, मेन बोर्डर भन्दा माथिको जनता आउनु पऱ्यो, माथिको जनता आयो भने त यहाँको जनता माथिको जनता गरेर त काम हुने भयो नि त तपाईँको, अहिले त माथिको जनता छैन सरकार सरकार मात्रै काम भइरहेको छ कि तपाईँको, एक दुईवटा यहाँ ठुल्ठुलो व्यवसायले मात्रै काम पाइरहेको छ, अरूले कसले काम पाएको छैन यहाँ होइन, त्यही भएर मान्छेको माथिको जनता आउनु पऱ्यो मेन, माथिको जनता आएपछि जो सहज हुन्छ त्यो। त्यस्तै अर्का स्थानीय छेवाङ दोर्जे शेर्पाका पनि अधिकांश आफन्त चिनमै छन्, कोही विवाह गरेर गएका छन् भने कोही व्यापार व्यवसाय गर्न, तर ती आफन्त विगत 7 वर्षदेखि नेपाल आउन पाएका छैनन्। उनीहरूलाई सिगाचे भन्ने ठाउँमा क्याम्प स्थापना गरी राखिएको भन्ने मात्र उनले सुनेका छन्। गत वर्ष उनका बुबा बितेरे, तर पनि उनका दाई बुबाको काजक्रिया गर्न नेपाल आउन पाएनन्। उनले चिनकै भूमिमा बसेर बुबाको अन्तिम संस्कार हेरे। आफ्ना आमा बाबु बित्दा छोराछोरी 7 समुद्र पारीबाट आउँछन्, तर दोर्जेका दाईले आफ्नो बुबाको अन्तिम संस्कार हेरेर पनि सहभागिता जनाउन पाएनन्। उनका दाईले चिनको स्थानीय प्रशासनमा बुबाको अन्तिम संस्कारको लागि नेपाल पठाउन निकै अनुनय विनय पनि गरेरे, तर पनि उनलाई नेपाली भूमि प्रवेश गर्न अनुमति दिएन। उनी नेपाली नागरिक थिए, व्यापार व्यवसाय गर्न चिन गए, तर उतै थुनिए। योभन्दा ठुलो हृदय विदारक घटना अर्को के होला? छेवाङले प्रश्न गरे। सीमा क्षेत्रमा यस्ता उदाहरण टन्ने छन्। चिनको अमानवीय नाकाबन्दीका कारण यस्ता थुप्रै घटना घटेका छन्। तर न त चिनतर्फबाट केही गर्न सक्ने अवस्था छ, न त नेपालतर्फबाट। कुरा सुन्नु त अब बेसरी दुखेसो गर्छ, अब हाम्रो भेटघाट नहोला सायद, ठिकै छ भेट्ला हामीले आशा गरेको छ, तर यो प्रकृतिले गर्दा पनि यो अहिलेको स्थितिले गर्दा पनि कहिलेकाहीँ अब अहिले कतिपय त बितिसक्नु भयो हेर, अब अहिले हामी यहाँ त्यस्तो राम्रो के भइदियो भए अब आउने जाउने सबै गयो भने अब कतिपय त बिति भने सुन्ने मात्रै हो, माथि गयो हाम्रो मान्छे आफ्नो कति बितिसक्यो, अब अहिले यहाँ के हुँदाखेरि चाहिँ यहाँ ठ्याक्कै के हुँदाखेरि चाहिँ बित्यो भनेपछि हामी जाने सबै कुरो थाहा हुन्थ्यो सेयर हुन्थ्यो भने, अहिले बितिएर 1 वर्षपछि थाहा हुने भने जति अब हाम्रो स्थिति यस्तै छ यहाँ भने जति नेट छैन सबै कुरो सुविधासम्म छैन होइन, त्यही भएर गर्दा अब 6 महिना 7 महिनामा थाहा पाउने त्यस्तो भएकोले गर्दाखेरि सकेसम्म अब सरकारकै कुरा भएकोले गर्दाखेरि सरकार सरकारी सम्बन्धित निकायले नि पहलबाट चाहिँ तपाईँको यस्तो यस्तो मिडियाको तर्फबाट पनि सरा सबैमा पुगोस् भन्ने चाहन्छ, सकेसम्म छिटोभन्दा छिटो चाहिँ हाम्रो मिलान सकेसम्म छिटो होस् भन्ने कुरा चाहिँ यही भन्न चाहन्छ। भोटेकोसी 4 ओडापालिका अध्यक्ष साङ दोर्जे शेर्पाले नेपाली नागरिकहरू आफ्नै जन्मथलोमा फर्कन पाउनुपर्ने भन्दै आन्दोलन गरेको सूचना आएको बताएका छन्। ती आन्दोलन गर्ने कतिपय नेपाली नागरिकलाई चिनिया सुरक्षाकर्मीले गायब पारेको खबर सुनिएको पनि उनले कुराकानीका क्रममा खुलाएका थिए। उनी भन्छन् त्यसैले पनि उता आफन्तहरू बोल्न डराइरहेका छन्। उनीहरूको मनमा आतंक छ, न सासको टुङ्गो छ, न लासको तैचुप मैचुपको स्थिति छ। हो, यो विषयमा तपाईँको यो अहिलेभन्दा मलाई जहाँसम्म लाग्छ 2 वर्ष अगाडि अझ अगाडि होला, यो उहाँहरूले यहीँ आउँछु भन्नुको लागि उहाँले आन्दोलनै गरेको छ, उहाँहरूलाई यहाँबाट लाँदाखेरि चाहिँ फर्काइदिन्छु
तपाईहरु समय फर्काइदिन्छु भनेर यहाँ उहाँहरुले लगेर गएछ लगेर गएपछि माथि राख्यो राखिसकेपछि त यहाँ चिसो ठाउँमा बसेको मान्छे त्यहाँ माथि यस्तो गर्मी ठाउँमा उहाँहरुलाई अक्सिजन कम भयो उहाँहरुको जुन तरिकाको यहाँ खाने बस्ने यहाँ जतिको मिल्थ्यो माथि नमिलिसकेपछि कतिपयले हामी हाम्रो ठाउँमा पठाइदिउँ भने त्यहाँ आन्दोलनै गर्दाखेरि मैले पनि त्यही सुनेको छु अब खास ठ्याक्कै चाहिँ थाहा छैन धेरै जस्तो मान्छे यो आन्दोलन गर्यो भनेर चाहिँ गायबै गरेको छ भने पनि सुनेको छु त्यसरी गायब हुने मानिसहरूको सङ्ख्या कति होला त्यो ठ्याक्कै सङ्ख्या चाहिँ थाहा छैन तर लगभग यिनीहरूले 10-15 जस्तो चाहिँ गायब गरेको छ अरे त्यो गायब गरेको कारणले गर्दाखेरि अरू मान्छेहरू बोल्नु सकेको छैन चुपचापले बसेको छ जे भने सुन्नु परेको छ उनीहरूलाई एउटा बन्दी बनाएर राखेको छ जस्तो भनिरहेछ यहाँको मान्छेहरूले यहाँको विचारमा यो कम्युनिस्ट को तानाशाही प्रवृत्ति हो कि के जस्तो लाग्छ कस्तो अनुभव हुन्छ यहाँलाई यो कम्युनिस्टको तानाशाही नै हो यो अहिले एउटा हिसाबले भन्ने हो भने अहिले हाम्रो नेपालमा नि यो कम्युनिस्टहरू छ तर उनीहरूले पनि कुरा बुझ्नुपर्ने जरुरी छ यो जुन नेपालमा नेपालको चेलीबेटीहरूलाई जुन तरिकाले माथि बन्दी बनाइराखिदिएको छ स्वतन्त्र छैन अब अझ मैले एउटा कुरो तपाईँलाई जानकारी गराइदिउँ उहाँहरूले अझ केसम्म गरेको छ भने हाम्रो यहाँ नेपाली दाजुभाइ समेत माथिको चेलीबेटी बे गरेर खासमै पसल थापेर बसेको पसल थापेर बसेर सँगै त्यो बर हाम्रो मान्छेले शुद्ध लगाएर चाइना पुऱ्यायो चाइना पुऱ्याएर ती राखिदिएको छ ती राखेर अहिले काठमाडौँ आउनु दिएन बिचमा उनीहरू काठमाडौँ आयो आइसकेपछि अहिले उसको बुढी बच्चाहरू पनि मेरो काठमाडौँ आउनुपर्छ नेपाल ल्याउनुपर्छ भन्दाखेरि उनीहरूलाई आउनु दिएको छैन र ऊ पनि माथि जानु पाएको छैन ऊ बिचरा अहिले यहाँ बिजोग भएर भौत्रेर बस्यो चाहिँ भोटेकोसी गाउँपालिकाकै एउटा स्थानीय हो मलाई लाग्छ उसको नाम चाहिँ हाम्रो ग्याम्जो भन्छ कि के हो बिचरा उसको श्रीमती बालबच्चा सबै माथि चाइनामा छ उसलाई समेत चाइनामा लगेर राखेको पछि ऊ चाहिँ कसरी यहाँ तल आइपुग्यो तल आउँदाखेरि उसको चेलीबेटीहरू उसको श्रीमतीहरू बच्चाहरू ल्याउँछु भन्दा ल्याउनु दिएनछ अनि ऊ चाहिँ नेपालमा मेरो घर गएर आउँछु भन्दाखेरि हुन्छ तिमी घर जाऊ गएर आउनुहुन्छ चाइना आउँदा हुन्छ भनेर उसलाई पठाइदिएछ अहिले फेरि उसलाई माथि चाइना छोडेन ऊ यहीँ बिचरा एक्लै भौतरेर बसिरहेको छ एक्सक्लुसिभ इन्टरभ्यू रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस् हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा